दिल्ली तामाङ फ्याक्सनका जेनरल सेक्रेटरी अनित थापा हामीसँग हुनुहुन्छ, जसको दिन हामी सुनौ उहाँको रियाक्सन के छ। अनि त्यो आज तपाईँको पार्टीको प्रेसिडेन्टले पार्टी छोडे अनि प्रेसिडेन्सी पनि छोडेर विमल गुरुङलाई त्यो पार्टी फ्ल्याग सुम्पिन्छु भनेर उहाँले भन्नुभएको छ, हजुरको रियाक्सन के छ? अब हेर्नुहोस्, अब मैले पनि मिडिया मार्फत देखेको, आज मेरो सुनादा पनि सुन्ने समय सिक्किममा मेरो अरुणाचल रिभ्यू मिटिङ हुँदै थियो, मैले पनि त्यो सोसियल मिडियाद्वारा देखेको। तर अब मैले एक्लैले यो के गर्छु भन्न मिल्दैन, मैले त्यही कारण सेन्ट्रल कमिटी मिटिङ कल गरेको छु भोलि, र हाउसले डिसाइड गर्छ हामीले अब यसलाई कसरी लिने अनि के गर्ने भनेर हाम्रो हाउसले डिसाइड गर्छ। तपाईँले के भएको पार्टी प्रेसिडेन्टले नै छोड्नु भनेपछि त्यो तपाईँको पार्टीको लागि ठुलो आघात र ठुलो सेटब्याक हो कि होइन? अब हेर्नुहोस्, अब उहाँको आफ्नो के सोचेको विचार थियो मलाई अब त्यो विषयमा बोल्नु थाहा छैन। अनि जुन झन्डा बुझ्ने पनि के भन्नुभयो, त्यो झन्डा भन्ने कुरा हेर्नुहोस्, गोर्खा जन्मुक्ति मोर्चाको झन्डा भनेर सबैले दुःख गरेर सिसेर बनाएको झन्डा हो, अनि सबैको त्यो माथि झन्डामा अधिकार छ, कसैले बुझाउँदा बुझिहाल्ने, कसैले लाँदा लागिहाल्ने होइन। यसमा सार्वजनिक हाम्रो गोर्खा जन्मुक्ति मोर्चा क्याडर हुनुहुन्छ, त्यो क्याडरको सबैको प्रयोगमा आउँछ। यसमा त्यही कारण मलाई झन्डा र पार्टी भन्दा मलाई पहाड़को माया छ, जस्तो पहाड़को माया पहाड़लाई बचाउनु नै विनय तामाङज्यूको लिडरसिपमा म अगाडि आएको हो। उहाँले जुन मलाई सोच दिनुभएको थियो, उहाँ जुन मलाई भिजन दिनुभएको थियो पहाड़लाई अब राम्रो पहाड़लाई अगाडि लानुपर्छ भनेर, त्यो सोच नै उहाँको सोचमा निक्लेर म लिएर निस्केको फेरि काम गर्नु, त्यो सोचमा नै म अगाडि जान्छु। अब उहाँको सोच के छ मलाई थाहा छैन, तर उहाँकै सोच लिएर नै म पहाड़लाई अब हाम्रो पार्टा राम्रो पार्ट जुन हाम्रो स्लोगन त्यो स्लोगनले नै म अगाडि जान्छु। अनि अनि त्यो जब प्रेसिडेन्टले नै भूल रियलाइज गरिसकेपछि उहाँ त रुनु पनि भयो, उहाँबाट के प्रश्न बुझ्यो भने उहाँले आफ्नो गल्ती रियलाइजेसन गरिसकेका छन् कि, अनि तपाईँले फेरि नयाँ सोच नयाँ विचारको कुरा गर्नुहुँदैछ, तामाङज्यूले देखाएको गोरेटोको कुरा गर्नुहुँदैछ, उहाँले नै छुटिसकेपछि तपाईँ त्यो गोरेटोमै कसरी हिँड्नुहुन्छ, अथवा के तपाईँको नयाँ पोलिसी बनाएर अथवा नयाँ तपाईँले अप्रोचमा अगाडि बढ्ने हो कि तपाईँलाई पनि लाग्छ आज दिन तामाङले जे गल्ती स्वीकार गरे त्यो पनि भोलि गएर तपाईँले स्वीकार गर्नुहुन्छ के हो? हेर्नुहोस्, मैले गल्ती गरेँ जस्तो काम लागेन, उहाँ चाहिँ कहाँ कन्फ्युज हुनुभयो त्यो अब मलाई थाहा छैन। पहाडमा त्यति बेला जुन एकदमै आवश्यकता थियो, आवश्यकताको क्रममा विनय दाजुको डिसिजन एकदमै सही लागेको थियो मलाई, अनि म अहिले त्यसलाई पनि सही नै मान्छु, सही नै ठान्छु। त्यो डिसिजनले गर्दा नै आज पहाड शान्ति छ, पहाडको मान्छेले रोजगार पाइरहेको छ, पहाडको मान्छेले विकास पाइरहेको छ, र त्यो डिसिजनकै पछाडि लागेर मैले आज काम गरेँ, त्यो डिसिजनकै अनुसार नै पहाड शान्ति नै भइरहेको छ। त्यही कारण म त्यो डिसिजनमा अहिले पनि हर्डिक छु, त्यही डिसिजनमा लिएर अनि एउटा तपाईँको पार्टीमा अहिले पहिरो गइरहेको बेलामा यति बेला फेरि एउटा यो एउटा सुमानी जस्तो एउटा यो डेभलपमेन्ट हुनु पर के लाग्छ? विमल गुरुङ पन्थी हाबी भएको दार्जिलिङको पहाडमा राजनीतिमा हेर्नु पहाडमा तपाईँ म भन्दा पनि पहाड जर्नलिजम हो, अनि जर्नलिस्ट धेरै एक्सपिरियन्स गर्ने हो, त्यो तपाईँलाई भन्दा मलाई याद छ। अनि कसैलाई पर्दैन, तर भोकले पराजित भएपछि ऊ हाबी हुनु सक्दैन, कहिले पनि पहाडको राजनीतिमा बुझ्नुभएन। पहाडमा कति कन्फ्युजन हुन्छ विनय तामाङजीको डिसिजनले गर्दा, म आफै त कन्फ्युज छु भने चाहिँ मान्छे त कन्फ्युज हुन्छ, आफै कन्फ्युज हुनुहुन्छ। मलाई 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 यो यो राजनीति पहाड पोलिटिक यसरी हुन्छ, यसरी नै लङ टर्म रिलेसनसिप सिक्दैछ, तर मेरो एउटा जुन सोच बनाएर जुन भिजन बनाएर जुन हामीले एउटा स्लोक देख्छु नयाँ सोच नयाँ भित्र त्यो काम गर्नु चाहिँ छोड्दैन हेर्नु। अनि पार्टी पार्टी के तपाईँ मोर्चा टु नै चलाउने हो कि तपाईँले नयाँ पार्टी चलाउने? हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, पार्टी भनेको एक्लैको अनि थाप्छ होइन, बुझ्नुभएन। यो सेन्ट्रल कमिटीको निर्णय हुन्छ, सेन्ट्रलको निर्णय नै हाउसको निर्णय गरेर निर्णय हुन्छ।